यो हो 150 पल्सरको कार्बोरेटर। यो कार्बोरेटरले चाहिँ बाइकमा पिकअप नआएको खण्डमा अनि बाइक चाहिँ नकुदेको र स्लो नबसेको र राम्रोसँग पिकअप नआएको खण्डमा कुन चिज खराब हुन्छ भन्ने बारे म देखाउन गइरहेको छु। के कारणले चाहिँ बाइकमा पिकअप आउँदैन। यो माथि कार्बोरेटर डाइफन बस्ने भागको कभर खोल्दैछु। दुईवटा नट हुन्छ। खोलो स्प्रिङ हो। यो कार्बोरेटर डाइफनलाई चढाउने स्प्रिङ हो। यो कार्बोरेटर पिस्टोन भन्छ। यो कार्बोरेटर पिस्टोनको रबड पनि यो हार्ड भएको खण्डमा पिकअप आउँदैन र यो रबडहरूमा पाल कतै छ भने पनि पिकअप नआउने हुन्छ, किनकि यहाँबाट हावा लिक भएपछि कार्बोरेटर पिस्टोन माथि उचालिन पाउँदैन। प्रेसरले हावाको प्रेसरले उचाल्न पाउँदैन। त्यसकारणले यो पिस्टोन नउचालेको खण्डमा पिकअप नआउने हुन्छ। यो म कतै पाल छ भनेर चेक गरिरहेको छु। यो खराब छ यो, किनकि यो चेन्ज गर्ने बेला भएको छ। अर्को कुरो, यो पिस्टोन चल्दा चल्दै धसारिएर यो भाग खिएर गएको हुन्छ। यो पिस्टोन चल्दा चल्दै यो साइडको भाग, यो सेतो देखेको भाग खाएर खराब भइसकेको हुन्छ भने त्यसकारणले पनि यो कार्बोरेटर जाम भएर नचल्ने हुने हुनाले यो पिस्टोन चेन्ज गर्नुपर्ने हुन्छ। र यो जुन देखाइरहेको छु यो पिन खराब भएको खण्डमा पनि हामीले कार्बोरेटर चेन्ज गर्नुपर्ने हुन्छ। र अर्को कुरो, यहाँभित्र अर्को पिन हुन्छ जुन यो सानो पिन बसेर तलमाथि चल्ने भाग, त्यो भित्रको पिन यो माथि तलमाथि पिस्टोन चाहिँ कार्बोरेटर हामीले आरपिएम लिँदै सधैँ हामीले बटारेर कुदाउँदाखेरि माथि तलमाथि भइरहने हुँदाखेरि त्यो बिचको गोलो भाग भएको बिच यो पिन खेल्ने भाग खिएर भित्रको जुन यो पिन बस्ने भागको होल चाहिँ नि लाम्चो भएर ठुलो हुन्छ। ठुलो भएको खण्डमा माइलेज नदिने, कार्बोरेटर स्लोमा नबस्ने र तेल बढी खाने हुने गर्दछ। यो भएको बेलामा चाहिँ हामीले कार्बोरेटर नै चेन्ज गर्नुपर्ने हुन्छ। अब म यो तलको कप खोल्न गइरहेको छु। यो फ्युल बस्ने कप हो, खोलिरहेछु। अब म यो मेन जेट हो, यसलाई खोल्दैछु। मेन जेट खोलेँ। यो मेन जेटको साइडमा साना पालहरू हुन्छन्। त्यो पाल जाम भएको खण्डमा पनि भए पनि कार्बोरेटरमा पिकअप नआउने हुन्छ भने त्यो बिचको मेन तेल जाने पाल हुन्छ, होल हुन्छ। त्यो होलमा पनि केही जाम भयो भनेदेखि माइलेज नदिने सम्भावना हुन्छ भने बाइक पनि स्लोमा नबस्ने र आरपिएम नलिने सम्भावना भइरहन्छ। यो समय भएकोमा टाइममै रिपेयर गर्नुपर्छ भन्दै आजको एपिसोड यही अन्त्य गर्छु।